Why are students losing excitement for college in Nepal in the context of engineering? Why do students get demotivated after joining college? First year मा केही week excite भए पनि केही महिनापछि त्यो excitement सबै घट्छ, demotivation सुरु हुन्छ. If not in first year, surely most of the student will get demotivated in the second and third year. They get confused, depressed, stressed. म आफू यो के गरिरहेको छु, के गर्न खोजेछु, के हुँदैछ अहिले, मेरो जीवनको अस्तित्व के होला? Why am I existing? If I don't exist, will it make any difference? What is the purpose of my life? Let's talk about this. Just a simple poll on YouTube. A lot of students are not excited to go college. They are demotivated. The first thing is expectation versus reality. मैले expectation र reality चेकको त भिडियो मैले part 4 सम्म अलरेडी बनाइसकेर युट्युबमा हालेको पनि छु. The point is high expectations of students before joining college, inspired by stories, social status, and dreams of innovation. But the reality they find is totally different. Here are the 6 reasons that I think are the reasons for the demotivation and loss of excitement for the college. Outdated curriculum and teaching methods. एउटा कोर्सको सिलेबस 2052 मा बन्यो, चेन्ज भयो त्यसपछि 2066 मा, त्यसपछि अस्ति भर्खर 2080 मा चेन्ज भयो. That's 14 years. अरु युनिभर्सिटीको कुरा गर्यो भने बेला बेला चेन्ज भइरहेको हुन्छ, तर टाइममा रिजल्ट र एक्जाम नभएर उताबाट तनाव छ. समय अनुसार कोर्स पनि चेन्ज भइरहेको छैन, भए पनि त्यही पुरानो सिलेबसलाई टालटुल गर्ने, मिलाएर राख्दिने, सेमेस्टर एक तल्लो माथि गरिदिने, अनि त्यसैले हामीले चेन्ज गरिदिउँ भनेर भनिदिने, अनि फेरि आफ्नो सब्जेक्ट हट्यो भनेर टिचरहरू पनि आन्दोलन गरिदिने, हडताल गरिदिने. टिचिङ मेथड इज वान अफ द वर्स्ट एन्ड मोस्ट बोरिङ. कसले कहाँबाट कुन चाहिँ सरले कति साल अगाडि स्लाइड बनाएको हुन्छ अनि अर्को कलेजमा लगेर त्यही स्लाइड आएर अगाडि सर देखायो अनि रिड गर्यो अनि गयो. थ्योरी बेस धेरै छ भन्ने हामी सबैलाई थाहा छ. त्यसको रियल वर्ल्ड एप्लिकेसन यहाँ हुन्छ भनेर थाहा भए पो स्टुडेन्टले पढ्नु मन गर्छ, यहाँ पो चाहिन्छ भनेर स्टुडेन्टले बुझ्छन्, तर त्यो छैन. जस्ट मार्क पाए भयो. पुअर इन्फ्रास्ट्रक्चर एन्ड ल्याब फेसिलिटिज. ल्याब पनि कुन चाहिँ देशले 15-20 वर्ष अगाडि अनुदानमा दिएको, मेन्टेनेन्स नगरिराखेको, बिग्रेको. मेरो अनुभवमा मैले कुनै सब्जेक्टको ल्याब एक दिन पनि नगरिसकेको छु, कुनैको एक दिन गएर पनि सकेको छु, कुनैको 3 दिन जतिमा गएर पनि सकेको छु. कुनैको यो चाहिँ बिग्रेको छ, यसको चाहिँ गर्न सकिँदैन, अर्को यो चाहिँ मात्रै गरेर हामीले यो वर्षको सक्छौँ भनेर पनि अरू ल्याबको सामान आउँदैछ, बन्दैछ, प्रोसेसमा छ, इटिसी त्यस्तो पनि हुन्छ. ल्याक अफ इन्डस्ट्री एक्सपोजर एन्ड अपर्च्युनिटिज. देयर इज मिनिमल इन्डस्ट्री कोलाबोरेसन एन्ड एक्सपोजर फर स्टुडेन्ट्स, लिमिटेड इन्टर्नसिप्स, प्र्याक्टिकल वर्कसप्स एन्ड गेस्ट लेक्चर्स बाई इन्डस्ट्री एक्सपर्ट. एकदम गाह्रो गरी इन्टर्नसिप पाए पनि पेड हुँदैन. थ्योरिटिकल नलेज, घोकन्ते विद्या, सर्टिफिकेट्स त पक्कै चाहिएला, तर एक्चुअल फिल्डमा के हुन्छ, कसरी हुन्छ, इन्डस्ट्रीमा गएर कसरी यसलाई एप्लाई गरिन्छ भन्ने कुरा एकदम लिमिटेड. मोनोटोनी अफ एकाडेमिक लाइफ. द टिपिकल कलेज रुटिन कस्तो हुन्छ भन्दाखेरि, प्राइभेट छ भने एकदम लेक्चर्सले प्याक्ड एन्ड लिमिटेड एक्स्ट्रा करिकुलर एक्टिभिटिज अर इङ्गेजिङ एक्टिभिटिज. सरकारीमा छ भने 10 किलोमिटर यात्रा गरेर कलेज गयो अनि क्लास क्यान्सल भयो रे भन्ने खबर आउँछ. जस्ट एटेन्डेन्सको लागि विद्यार्थी कलेज गइरहेको हुन्छ. जाओस् पनि किन त, पढाइ, लर्निङ, केही एक्साइटमेन्ट नै छैन कलेज जानुको. फर्स्ट सेमिस्टरमा भएको एक्साइटमेन्ट पनि कलेज गएपछि हराउँदै जान्छ. फाइनेन्सियल बर्डन एन्ड प्रेसर. सरकारी कलेजमा त ठिकै थियो फी, तर 2080 बाट त्यो नि बढेको छ, 5.2 लाख पुगेको छ. मोस्टली प्राइभेट त महँगै थियो पहिलेबाट, अराउन्ड 15 लाखमा. स्टुडेन्ट्स फेस प्रेसर फ्रम फ्यामिलीज एन्ड सोसाइटिज टु एक्सेल, विच क्यान ड्रेन एक्साइटमेन्ट एन्ड क्रिएट एङ्जाइटी. सँगैको साथी विदेश गएर आइफोन पठाउने, घरमा पैसा पठाउने, घुमेको पार्कतिर यताउताको फोटो हाल्ने, आफू नेपालमा पढेको रिग्रेटवाला फिलिङ आउने, अरू सब अगाडि बढिसके आफू मात्रै पछि पऱ्यो कि भन्ने फिलिङ आउने. सोसाइटीले नि फेरि त्यस्तै गर्छ. नेपालमा गोल्ड मेडल टप नै गरे पनि विदेशमा भाँडै माझेर पैसा आओस्, जेसुकै गरेर पैसा आओस्, त्यसलाई राम्रो, त्यसलाई ठुलो भन्ने, त्यसले पनि प्रेसर पर्छ. आफू पछि परेको हो कि हामी अलरेडी 12 पछि विदेश जानु पर्थ्यो कि भन्ने त्यो फिलिङ आउँछ. त्यसले पनि प्रेसर क्रिएट गर्छ र आफू नेपालमा पढियो भनेर रिग्रेट गर्नुपर्ने फिलिङ आउन थाल्छ. स्टुडेन्ट्स मेन्टल हेल्थ. कसैलाई मायाको, कसैलाई लभरको, कसैलाई लभ नपरेर आएको टेन्सन, कसैलाई पढाइको टेन्सन, कसैलाई ब्यागको टेन्सन. मेन्टल हेल्थ इज अफन स्टिग्माटाइज्ड इन नेपाल. स्टुडेन्ट्स हेजिटेट टु सिक प्रोफेसनल हेल्थ ड्यू टु फियर अफ जजमेन्ट, लिमिटेड अभाइलेबिलिटी अफ काउन्सिलिङ सर्भिसेस इन कलेजेस. विद्यार्थी आफूलाई मेन्टल हेल्थ केही समस्या परेको छ भने ओपनली एक्सप्रेस पनि गर्नु चाहँदैनन्, अरूले जज गर्छन्, अरूले के भन्छन् भनेर. पोलिटिक्स इन कलेज. क्याम्पसमा हुने कुनै पनि कम्पिटिसनमा पोलिटिकल इन्फ्लुएन्स अथवा पोलिटिकल बायसनेस लगाएर कम्पिटिसनलाई फेयरली अर्गनाइज नगर्ने, डिजर्भिङ विनरलाई नजिताएर आफ्नो नजिक आसेपासेलाई जिताउने. ओके,
यो त सब समस्या भयो। अब व्हाट नीड्स टु चेन्ज? एट फर्स्ट अपडेटिङ द करिकुलम, इन्भेस्टिङ इन ल्याब, फोस्टरिङ कनेक्सन विथ इन्डस्ट्रिज एन्ड प्रमोटिङ प्र्याक्टिकल लर्निङ। कलेज सकेपछि स्टुडेन्टलाई कसरी जबमा लग्ने, कसरी मार्केटमा उतार्ने, कसरी उनीहरूलाई सेक्युर बनाउने भन्ने कुरामा इन्भेस्ट हुनु पर्यो। प्लेसमेन्ट भन्ने कुरालाई सुरु गरेर त्यसलाई राम्रो बनाउनु पर्यो। र अर्को भनेको प्यारेन्ट्स अल्सो मस्ट बी सपोर्टिभ। अल्सो अर्को कुरा भनेको त एउटा स्टुडेन्ट्सको फल्ट पनि कुरा गरौँ यहाँनिर। स्टुडेन्ट आफै पनि केयरलेस धेरै गर्छन्। देयर एटिट्युड, डिसिप्लिन राम्रो हुनु पर्यो। आफूले पनि केही कर्म नगर्ने तर अरू कुरालाई कलेज, प्रोफेसर, सिस्टम, सरकारलाई मात्र गाली गर्ने, यो मेन्टालिटी चेन्ज हुनुपर्छ। खाली समयमा कहाँ के टाइम पास गर्ने, 8-10 घण्टा स्क्रिन टाइम बनाउने, डुल्ने, गेम खेल्ने यस्तो कुरालाई अलिक घटाएर प्रोडक्टिभ कुरामा लाग्ने। आफ्नो फ्रेन्ड सर्कल पनि अलि राम्रो बनाउने, आफूले खाने, लाउने कुरा एक्सेट्रा सब कुराको ध्यान गर्ने, आफूसँग भएको रिसोर्सेस अप्टिमम लेभलमा युटिलाइज गर्ने, स्टुडेन्टले पनि कलेजले पनि। अपर्च्युनिटिज कति धेरै हुन्छ आफूलाई थाहा हुँदैन, त्यो कुरा चाहिँ अब आफूले खोज्ने, बुझ्ने, अपर्च्युनिटिज के छ, कता छ, कसरी त्यो भन्न आफूले पनि खोज्ने र कलेजले पनि खोजेर विद्यार्थीलाई अझै दिने। विद्यार्थीले सबै कुरा थाहा पाएको हुँदैन, कलेज प्रोफेसर यहाँबाट त अलिक धेरै कुरा थाहा पाएको हुन्छ, अनुभव हुन्छ। कन्क्लुजन। In conclusion, it's okay to get demotivated sometime. It can offer a fresh perspective. Don't be afraid to make mistakes. They are part of learning process. Use your time wisely. Keep learning. Work both smart and hard. Always give your 100% effort. Keep yourself healthy physically and mentally. आफू मेन्टल्ली र फिजिकल्ली हेल्दी भयो भने यस्तो डिमोटिभेसनहरू आउँदै गर्छ, त्यसलाई कसरी ट्याकल गर्ने, कसरी ह्यान्डल गर्ने भन्ने पनि सकिन्छ। र त्यसपछि आफूले आफ्नो 100% इफोर्ट पनि दिनु पर्यो। केही नगरिकन आफू त्यो रिग्रेट गर्दै आफूले त्यो स्ट्रेस फिल गर्दै बसेर हुँदैन। आफूले एक्ट गरेर आफ्नो 100% इफोर्ट दिएपछि पक्कै पनि तिमीले सक्सेस पाउँछौ भन्ने बढी सम्भावना हुन्छ। गुड लक टु अल।